हेलो नमस्ते एभ्रन अफ सबजना सञ्चालन हुन्छ होला। अनि आज चाहिँ म यहाँ फाइनल्ली रिको ल्यान्डमा आइपुगेको छु। किन आयो भन्दा चाहिँ मलाई हल्का सामानहरू किन्नु भन्ने थियो, बाटोमा मैले भ्लग गर्छु भनेको थिएँ, बाहिरको वेदर चाहिँ लास्टै नाइट भइसकेको छ नि त, सो नाइट भएको भएर मैले भ्लग गर्न चाहिँ पाइनँ, बनाउनु पाइनँ। अनि अहिले चाहिँ मैले धेरै सामानहरू हेरिसकेँ, ल मेरो इन्टरकम अनि हेलमेट सिट अनि नयाँ ज्याकेट पनि हेरिरहेको छु। सो अनि छिट्टै नै धमाका राइड गर्नु छ, हामी कभर राइड हेर्नु गाइस, सो होइन अनि ज्याकेट ज्याकेट एकदम दामी छ, ओके लागेको छ, अनि नानको पनि राम्रो ज्याकेट छ। अनि सबै कुराहरू अरू यहाँ भन्दा पनि घरमा गएपछि अनलक गर्छुमा के के सामानहरू आयो आज भन्ने कुरा चाहिँ होइन। सो स्टे ट्युन गाइज, किप वाचिङ, किप सपोर्टिङ गाइज होइन। अनि इफ यु आर न्यू होइन, सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई, एकदम सपोर्ट गरिदिनु होला नि, एकदम हाई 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 हाई। खुसी छ, खुसी लास्ट सपिङ हो है, सबै छ नि म त आउने त, खुसीले पागल छ, केही छैन हाम्रो एलडिजे फरेभर सामान पाएपछि खुसी त भइहाल्छ, एलडिजे फरेभर सपिङ गरेँ होइन, सामान पाएँ, हेर न ह्याप्पी, सामान चाहिँ टन्डै छ होइन, के के सामान भएको थियो, ज्याकेट पाएको छु, ज्याकेट चाहिँ हेलमेट हेलमेटै बिर्सेको छु, यति धेरै खुसी, यति खुसी कि सामानै बिर्सिसकेको छ क्या, त्यहाँनिर सामान छुट्या रहेछ, सो सामान लिनु गइरहेको छ नान चाहिँ भयो, भेट्यो, वालेट छ, सबै सामान छ, ओके। सो अब चाहिँ हामी घरतिर फर्केर आइरहेको छौँ, अनि नान आइरहेको छ, ओ हेलो, अबको राइड चाहिँ कस्तो हुन्छ हाम्रो, बबाल राइड हान्नुपर्छ ल अबदेखि, डेली नयाँ सामान किनेको छ, यो नयाँ सामान युटिलाइज गर्नु पऱ्यो नि त, रेन्टल बाइक पाउनु थाल्छ यहाँनिर, कसैलाई रेन्टल चाहिएको छ नि, यहाँनिर पाइन्छ दामी दामी बाइकहरू, रेन्टल प्राइसहरूको बारेमा चाहिँ पछि बनाउनु लागि यसो भिडियो, सो धन्यवाद पाइयो हामीले भित्रबाट। अनि पार्किङ चाहिँ दामी छ क्या, यस्तो दामी लाइट छ कि यहाँनिर, र कहाँ दुईजनाको मात्रै बाइक रहेछ, ओके गाइस। अनि अहिले चाहिँ हामी यहाँ तल पार्किङमा हो, अनि नानी यहाँनिर चाहिँ अब बाइक स्टार्ट गरेर भुटेर जाँदा मैले गोप्रो पनि हालेको छैन क्या, यसो गोप्रो नभएको भएर चाहिँ मैले बाटोको भिडियो बनाउनु अँधेर चाहिँ, यहाँ त पार्किङमा लाइभ भएर पुरै उज्यालो हो नि त, बाहिर त सबै अँधेर भइसक्यो, सो नाइट भिडियो के गर्नु, फुटबल पनि हल्का गइरहेको छ, खतरा छ नि तपाईँ त, सो गाइज होइन कि बचिङ, अब म घरकै जति तपाईँहरूसँग घरमा गएर भेट्छु होइन गाइज, घरमा गइसकेपछि सामानहरूको अनबक्सिङ गर्नु पर्छ, ओके गाइज। सो गाइज होइन, म घरमा आइपुगेको छ रिकोल्यान्डबाट चाहिँ, अनि आज किनेको सामान चाहिँ एउटा चाहिँ यसको लागि हो, राइडिङ ज्याकेट, यो चाहिँ रेबिटको राइडिङ ज्याकेट, अनि राम्रो छ यो चाहिँ, सो यो राइडिङ ज्याकेट किन्यो, अनि सामान चाहिँ खासै धेरै किनिएन, यो मात्रै हो, पहिल्यै किनेको थियो, यो फेरि तिन चिज मात्रै होइन, सो अब यसको चाहिँ धेरै काम छ, यसलाई फिटहरू पनि गर्नुपर्ने छ, अनि त्यो गर्ने यताउता गर्छ,